मेकानिक्सबाट कति मार्क्स सोधिन्छ? मेकानिक्सबाट 13 मार्क्स है, ध्यान दिएर। मेकानिक्समा कुन कुन अहिले एकछिनमा हिट एन्ड थर्मोडाइनामिक्सबाट 7, वेब एन्ड अप्टिक्सबाट अति नै होइन अहिले, वेब एन्ड अप्टिक्सबाट A to Z इम्पोर्टेन्ट क्वेसनहरु भन्छु, ध्यान देऊ यता। 15 मार्क्स। इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमबाट 21 मार्क्स। अनि त्यसपछि मोडर्न फिजिक्सबाट 19 मार्क्स। अब एमसीक्यूहरु कति कति त्योहरु छोड्देऊ एकछिन। यहाँ हेर, क्वेसन मोडेल कस्तो, हल्ला नगर। क्वेसन मोडेल कस्तो हुन्छ? 11 into 1 = 11। 1 मार्क्स को कतिवटा? 11, जसलाई तिमीहरु के भन्छौ? एमसीक्यू। अर्को सर्ट एन्सर क्वेसन कतिवटा? 8 into 5 40। अनि लङ एन्सर क्वेसन 3 कतिवटा? कति मार्क्स को? 8। कति भयो टोटल? 75 मार्क्स। अब यहाँ एउटा कुरा हेर है, फिजिक्स मात्रै यस्तो सब्जेक्ट हो जसको लङ एन्सर क्वेसन चाहिँ फेरि इजी हुन्छ धेरै नै। लङ एन्सर क्वेसनको अलिकति फर्मेट भनिदिन्छु। अब ध्यान दिएर कुन कुन च्याप्टरलाई लङको हिसाबले पढ्ने। लङ एन्सर क्वेसनमा 3 मार्क्स को हुन्छ न्युमेरिकल, ठीक छ। अनि 3 या फेरि 2 मार्क्स को के हुन्छ? डेरिवेसन या फिर थ्योरिटिकल टाइप को डेरिवेसन, पूरे ठ्याक्कै डेरिवेसन है हैन, बुझ्यौ। अनि 1 2 या फेरि 1 भनेको टोटल कति? 1 मार्क्स को दुईटा या मिलाएर यो चाहिँ रिजनिङ क्वेसन हुन्छ। रिजनिङ भनेको कस्तो? क्यामेरामा आइरहेको छ पुरै। रिजनिङ एन्ड डेफिनेसन टाइप को। डेफिनेसन जस्तै व्हाट इज एसएचएम हरु टाइप डेफिनेसन सिम्पल 1 मार्क्स को। रिजनिङ भनेको कस्तो? तिमीले सिम्पल पेन्डुलमलाई मून माथि लग्यो भने टाइम लुज गर्छ गेन गर्छ, यस्तो कुरा रिजनिङ टाइप को भयो। अनि डेफिनेसन त बुझिहाल्यो, व्हाट इज अल्टरनेटिङ करेन्ट, यस्तो टाइप को। त यो सबभन्दा मेन 8 into 3 24 तिमीहरुको ठ्याक्कै आइहाल्छ। अहिले भन्छु सबभन्दा लास्टमा है, 24 मार्क्स को लागि चाहिँ, बुझ्यौ। ल अब ध्यान दिउँ सुरुदेखि। मेकानिक्समा कुन कुन छ? रोटेशनल, एसएचएम र फ्लुइड स्टैटिक्स। सबभन्दा मेन च्याप्टर कुन हो? एसएचएम। एसएचएम बाट एउटा 5 मार्क्स को क्वेसन फिक्स, ठीक छ। 5 मार्क्स को कस्तो खालको? y = जस्तै a sin wt दिएको छ भने यसको एक्सेलरेसन निकाल्न आउँछ? आइहाल्छ। दुईपल्ट डेरिवेसन, एकपल्ट गर्यो भने भेलोसिटी, अर्कोपल्ट एक्सेलरेसन। या फेरि wt - phi दिएको छ भने पनि एक्सेलरेसन निकाल्न सकिन्छ है, बुझिरहेको छौ। डिस्प्लेसमेन्ट र एक्सेलरेसन सेम हुन्छ, तर डिस्प्लेसमेन्ट र भेलोसिटी के हुन्छ? आउट अफ फेज हुन्छ। किनभने यसको साइन फंक्सन हो, यसको डेरिभेटिभ गरेर भेलोसिटी आउँछ। भेलोसिटी कस फंक्सन हुन्छ, कस र साइन त आउट अफ फेज हुन्छ, बुझ्यौ। त्यस्तो कुरा एकदम डिटेलमा भनेको छ, एकपल्ट वन शट भिडियो हेर्दा पनि हुन्छ हैन। अब एक्सेलरेसन भइसक्यो। अनि व्हाट इज एसएचएम? व्हाट इज एसएचएम पनि धेरै नै इम्पोर्टेन्ट है। एसएचएम भनेको त्यो फोर्स जसमा डिस्प्लेसमेन्ट यताउता सब कुरा राम्रोसँग भनेको छ। डिस्प्लेसमेन्ट एक्सेलरेसनसँग डाइरेक्टली प्रोपोर्सनल र अपोजिट हुन्छ। या फेरि एक्सेलरेसन = -y लेख्न पनि सकिन्छ है। अनि अर्को छ सिम्पल पेन्डुलम। सिम्पल पेन्डुलम भनेको घडी जसको एसएचएम को प्रिन्सिपलमा जो काम गर्छ। सिम्पल पेन्डुलम को टाइम पिरियड क्याल्कुलेट गरिहाल्नु मजाले भइहाल्छ, 2πL/g। अनि अब रिजनिङ क्वेसन सिम्पल पेन्डुलम को एकदम इजी हुन्छ। पेन्डुलम केमा डिपेन्ड हुन्छ? लेन्थ र एक्सेलरेसन ड्यू टु ग्राभिटीमा। मुनमा लग्यो भने एक्सेलरेसन ड्यू टु ग्राभिटी के हुन्छ? घट्छ, टाइम पिरियड बढ्छ। त्यस्तै कुराहरु है। अनि लेन्थ यदि के भन्छ हिट धेरै हट रिजनमा लग्यो भने लेन्थ अलिकति इन्क्रिज हुन्छ, टाइम पिरियड बढ्छ। त्यस्तै एकदम सिम्पल छ। टाइम लुज गर्छ गेन गर्छ। यदि टाइम पिरियड धेरै लिँदैछ भने त्यसले टाइम लुज गर्दैछ। तिमीलाई ट्युसन आउन 5 मिनट लाग्छ, तिमी अब के गरेर आधी घण्टामा पुग्दैछौ भने टाइम त वेस्ट भयो नि। त्यो भने टाइम लुज गर्नु कतिजनाले बुझिसक्यो हैन। जाँदाखेरि पनि टाइम लुज हुन्छ हैन, बुझ्यौ।
टाइम पिरियड 5 सेकेन्ड छ, अर्को टाइम पिरियड 15 सेकेन्ड छ, कसले टाइम लुज गर्दैछ 15। यो होइन कि टाइम बढी छ भने टाइम गेन गर्दैछ, त्यो होइन, टाइम लुज भएको हो, बुझ्यौ यस्तो कुराहरू। अनि अर्को यसमा यो के भन्छ स्प्रिङवाला पनि हल्का पढी एकपल्ट सर हेरिहाल्नु स्प्रिङवाला, बाई चान्स सोध्यो भने ठिक छ। रुट अन्डर टी इक्वल टु 2 पाई रुट अन्डर एम बाई के, दुइटैको सब कुरा सेम छ, हल्का मात्रै लेन्थको ठाउँमा मास र के हुन्छ स्प्रिङ कन्स्ट्यान्ट भन्ने हुन्छ है, एसेलरेसन ड्यु टु ग्राभिटीको ठाउँमा। अब कुरा आउँछ रोटेसनल मेकानिक्स या फिर रोटेसनल डाइनामिक। रोटेसनल डाइनामिकमा डेफिनेसन धेरै सोध्छ। डेफिनेसन भनेको वाट इज मोमेन्ट अफ इनर्सिया भइहाल्छ, रेडियस अफ गाइरेसन, अर्को मोमेन्ट अफ इनर्सिया अफ अ लङ रड थ्रु इट्स यताउता, एन्ड ल अफ कन्जर्भेसन अफ एङ्गुलर मोमेन्टमको रिजनिङ क्वेसन। एङ्गुलर मोमेन्टमले के भन्छ आइडब्ल्यू इक्वल टु कन्स्ट्यान्ट। अब यसमा टाइम पिरियड गेन हुन्छ कि के हुन्छ सब कुरा हेर्ने हो। आई बढो भने डब्लु घट्छ, डब्लु घट्यो भने टाइम डब्लु इक्वल टु 2 पाई बाई टी हो, त्यही अनुसार सब कुरा म्यानेज गर्न सकिन्छ, सबै कुरा भनेको छ। फ्लुइडमा के गर्छौ 5वटा डेरिभेसन एकपल्ट सर हेरिहाल्नु, कुन कुन सर्फेस टेन्सन सर्फेस इनर्जीवाला एउटा भयो, सर्फेस टेन्सन सर्फेस इनर्जी, बर्नौलीज प्रिन्सिपल एकदम इम्पोर्टेन्ट, त्यसपछि वाट इज भिस्कोसिटीहरू, वाट इज सर्फेस टेन्सन, डेफिनेसनहरू पनि अलिअलि पढ्दा हुन्छ। अनि लिक्विड राइज इन अ क्यापिलरी ट्युबवाला पनि डेरिभेसन यदि मन छ भने हेर्दा हुन्छ, ठिक छ। अब यो 3टा च्याप्टरमा एउटा अरमा पनि सोध्छ फेरि क्वेसन, त्यही भएर सबलाई ध्यान दिएर गर्नु। अरमा कुनबाट सोध्छ त्यो ग्यारेन्टी हुँदैन, कहिलेकाहीँ फ्लुइड अरमा नदिकन यो 2टा अरमा दिन सक्छ, कहिलेकाहीँ यो 2टा अरमा, कहिले यो 2टा, जुन पनि जे पनि अरमा हुनसक्छ, त्यसैले 3टैलाई अलि। अनि सबभन्दा इम्पोर्टेन्ट कुन भने मैले बर्नौलीज, टाइम पिरियड र एङ्गुलर मोमेन्टम, बुझ्यौ यो 3टा चाहिँ नछोडिकन गर्नु, पुरै भइहाल्छ। कसको के त डेरिभेसन गराउन आएको म यति भनिदिँदै छु हेर। ल ल ल बर्नौलीजले के भन्छ भने नि कुनै पनि पाइप छ भने नि ए पोइन्ट र बी पोइन्टमा प्रेसर इनर्जी, काइनेटिक इनर्जी, पोटेन्सियल इनर्जी पर युनिट मास के हुन्छ इक्वल हुन्छ, बुझिरहेको छौ। अब त्यसलाई हल्का डेरिभेसन गर्नुपर्ने हुन्छ। काइनेटिक इनर्जी पोटेन्सियल इनर्जी थाहा नै छ, प्रेसर इनर्जी के हुन्छ भन्दाखेरि इनर्जीलाई फोर्स इन्टु डिस्प्लेसमेन्ट हुन्छ नि, त्यसलाई प्रेसरको टर्ममा लग्नु, बुझ्यौ। फोर्स भनेको प्रेसर इन्टु एरिया टाइपले गरेर भइहाल्छ। अब हिट एन्ड थर्मोडाइनामिक छ। हिट एन्ड थर्मोडाइनामिकमा फर्स्ट ल र सेकेन्ड ल अफ थर्मोडाइनामिक छ। फर्स्ट ल अफ थर्मोडाइनामिकमा हामी 2टा कुरा मात्रै पढ्छौँ, आइसोथर्मल र एडियाबेटिक। यसको वर्क प्रिन्सिपल पनि पढ्छौँ र यसको सबै हामी डेरिभेसन पनि गर्छौँ र वर्क प्रिन्सिपलहरू सबै वर्किङ सर्किङ सब डेरिभेसन छन्। यो 2टा मध्ये एउटा 100% सोध्छ, यो चाहिँ याद राख्नु। अनि अर्को तिमीले सेकेन्ड ल अफ थर्मोडाइनामिक पढ्नु छ भने त्यहाँबाट पनि के पढ्न सक्छौ, पेट्रोल डिजल र कार्नट इन्जिन मजाले गर्न सकिन्छ, ठिक छ। ल अब कुरा आयो वेभ एन्ड अप्टिक्स। 13 र 7 20, यो 2टा भनेको धेरै कम हो, कमबाट 20 मार्क्स आइरहेको छ, त्यो चाहिँ ध्यान देऊ। अब हाम्रो आउँछ यहाँ वेभ एन्ड अप्टिक्स। वेभ एन्ड अप्टिक्समा इम्पोर्टेन्ट टपिकहरू कुन कुन हो, न्युटन्स ल्याप्लास याद छ होला, स्टेप बाई स्टेप जाउँ। न्युटन्स ल्याप्लास, वाट इज स्ट्यान्डिङ और स्टेसनरी वेभ भइहाल्छ। अनि त्यसपछि हाइजन्स प्रिन्सिपल, हाइजन्सबाट के रिफ्लेक्सन र रिफ्र्याक्सन जे हुन्छ आफ्नो। अनि त्यसपछि ओपन र क्लोज पाइपमा कुन बेटर हुन्छ, किन त्यो डिराइभ अलिअलि गरिदिने, यसको हार्मोनिक मिस हुँदैन, यसको हार्मोनिक मिस हुन्छ टाइप, बुझ्यौ। अनि अर्को कुन छ डप्लर्सको न्युमेरिकल। अनि यङ्स डबल स्लिट मैले गराएको छु नि, यङ्स डबल स्लिटको न्युमेरिकल पनि, डेफिनेसन पनि, डेरिभेसन पुरै राम्रोसँग, अनि न्युमेरिकल पनि। 8 मार्क्सको क्वेसनहरू यहाँबाट एउटा 8 मार्क्सको सोध्छ नि त, यताबाट 8 मार्क्सको सोध्दैन, एउटा 5 2टा 5 3वटा 5 मार्क्स भइसक्यो तिमीहरूको है। यहाँ एउटा 8 मार्क्सको सोध्छ, एउटा 5 मार्क्सको सोध्छ, अनि एउटा अरमा सोध्छ 5 मार्क्सको, 2टा 5 एउटा 8 अनि 2टा यो एमसिक्यू। अब यहाँ के गर्नुपर्छ भन्दाखेरि यङ्स डबल स्लिटको न्युमेरिकल चाहिँ हल्का राम्रोसँग खाउनुपर्छ। अनि पोलराइजेसन, वाट इज पोलराइजेसन, यहाँबाट पोलराइजेसनबाट एउटा स्योर ब्रेस्टर र मालस ल मध्ये एउटा अस्ति गराएको याद छ होला अलिअलि। अब तिमीहरू एक्जाममा जान्छौ ठ्याक्कै त्यही क्वेसनहरू हुन्छ। अहिले हेर है, न्युमेरिकल 3वटा मात्रै सोध्छ, धेरै सोध्यो भने 4टा सोध्न सक्छ, तर मिनिमम 3टा चाहिँ सोध्छ। यो 3टा लङ क्वेसनबाट। अब लङ क्वेसन अहिलेसम्म बनेको छैन, यहाँबाट एउटा लङ क्वेसन बन्छ,
यो लङ क्वेसनमा न्युमेरिकल कुन कुनबाट सोध्छ, एउटा डोप्लर्स या फेरि यङ्ग्स डबल स्लिट, अरू कुनैबाट न्युमेरिकल हुँदैन, बुझ्यौ। डोप्लर्सबाटै सोध्छ भनौँ न, कहिलेकाहीँ यङ्ग्स डबल स्लिटबाट पनि सोध्न सक्छ, बुझ्यौ। 8 मार्क्सको क्वेसनलाई चाहिँ मध्यनजर राख्नु, अनि यता त भइहाल्छ। अब मेटाउनु भिडियो हेर्नु नि पैसा भयो। इलेक्ट्रिसिटी र म्याग्नेटिजम अर्को, मोडर्न फिजिक्स, पहिला मोडर्न फिजिक्स डिस्कस गरौँ अनि इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम, बुझ्यौ। राम्रो खालको इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम। अब यतिमा धेरै ल्याङ थियो, धेरै पढ्नुपर्छ, इजी भए पनि धेरै पढ्नुपर्छ। यहाँ चाहिँ ठ्याक्कै ठ्याक्कै पढ्यो भने मार्क्स आइहाल्छ। मोडर्न फिजिक्समा सबभन्दा पहिला कुन छ, इलेक्ट्रोन, त्यसपछि फोटोन। अब इलेक्ट्रोन र फोटोनबाट एउटा 5 मार्क्स, एउटा 8 मार्क्सको क्वेसन फिक्स हो, बुझ्यौ। अनि आउँछ हाम्रो कुन, सेमी कन्डक्टरबाट एउटा 5 मार्क्स, अर्को कुन छ, क्वान्टाइजेसन र रेडियो एक्टिभिटी। यो दुईटाबाट पनि एउटा 5 मार्क्स र एउटा 8 मार्क्स फिक्स। अब यहाँ एकदम राम्रोसँग ध्यान देऊ, 8 मार्क्सको कतिवटा सोधौ, 5 मार्क्सको कतिवटा सोधौ, दुईटा। 8 8 16 भयो, 10 26 5 31 एमसिक्यूहरू जोडेर धेरै भइहाल्यो, तर सोधिन्छ कति, 19 मार्क्सको मात्रै। भनेपछि दुईटा के हुन्छ, अरमा हुन्छ। अब यहाँ हेर, क्वान्टाइजेसन र रेडियो एक्टिभिटीबाट एउटा 8 मार्क्स सोध्छ, एउटा 5 मार्क्स पनि सोध्छ। इलेक्ट्रोन फोटोनबाट पनि एउटा 8 मार्क्स सोध्छ, एउटा 5 मार्क्स। इलेक्ट्रोन फोटोन राम्रोसँग भएको छ भने एउटा 8 पनि गर्न सक्छौ, 5 पनि गर्न सक्छौ। रेडियो एक्टिभिटी र क्वान्टाइजेसन भएको छ भने प्राय रेडियो एक्टिभिटीबाट एउटा 8 मार्क्स सोध्छ। वाट इज रेडियो एक्टिभिटी, n = n0 e - λt, हाफ लाइफ, अनि त्यहीसँग रिलेटेड 3 टाइपको डेरिभेसन, यो न्युमेरिकल छ, त्यही 3टा मध्ये एउटा। 3टै न्युमेरिकल सिम्पल छ, 10 मिनट तिमीले राम्रोसँग दियो भने न्युमेरिकल सकिन्छ, अलिअलि पढेको छ भने चाहिँ। पढेको छैन भने यति पढ कि फाइनलको लागि इजी होस्। अब यो त जे हुनु थियो भइ नै हाल्यो। मोडर्न फिजिक्सबाट धेरै अरमा सोध्छ। एउटा भने त तिमीलाई इलेक्ट्रोनमा के पढ्नुपर्छ भन, मिलिक्यान्स, मोसन अफ इलेक्ट्रिक फिल्ड, म्याग्नेटिक फिल्ड, E/m/J थम्सन मेथड या फिर मिलिकन्स मेथड। अनि त्यसपछि भयो यति नै। फोटोनबाट कुन, स्टपिङ पोटेन्शियल पनि हैन, आइन्स्टाइन फोटोइलेक्ट्रिक इक्वेसन, स्टपिङ पोटेन्शियल, अरू प्ल्याङ्क्स कन्स्ट्यान्ट, h को भ्याल्यु एउटा ग्राफबाट। अनि ग्राफ पनि राम्रोसँग, यस्तो टाइपको ग्राफहरू त सुनेको छ होला नि कहीँ न कहीँ। यहाँ के हुन्छ, सब सोध्छ। यहाँ हेर, यस्तो टाइपको ग्राफहरू हेरेको छौ, यही ग्राफबाट तिमीले स्लोप निकाल्ने। त्यही स्लोप भनेको h/e = स्लोप हुन्छ, स्लोप भनेको tan θ यताउता। यो हेर्नु काइनेटिक इनर्जी छ, यतातिर फ्रिक्वेन्सी हुन्छ हैन, त्यही अनुसार चाहिँ मजाले म्याच गर्ने इक्वेसनबाट एकपल्ट सर हेर्नुपर्छ है। तिमीहरूले पढाएको छ राम्रोसँग, टाइम भ्याउँछ भने हेर्दा हुन्छ। अनि क्वान्टाइजेसन भयो, रेडियो एक्टिभिटी भयो, अर्को फोटोन इलेक्ट्रोन पनि भइहाल्यो। रेडियो एक्टिभिटीबाट भनि नै हालेँ, हाफ लाइफ, n = n0 e - λt, त्यहीसँग रिलेटेड न्युमेरिकल। क्वान्टाइजेसनबाट के जे पनि, भेलोसिटी, रेडियस, अनि टोटल इनर्जी, अनि त्यसपछि अर्को के छ, इनर्जीवाला, इनर्जी त्यो के भन्छ, लाइमन बाल्मर पास्चन हो, इनर्जी सिरिजहरू, बुझ्यौ त्यस्तो। अनि त्यसपछि अरू के पनि छैन यसमा। अनि क्वान्टाइजेसनको कुलिज एक्सरे ट्युब चाहिँ राम्रोसँग गरिहाल्नु। हामीले के गर्छौँ, कुलिज एक्सरे ट्युबमा एक्सरे प्रड्युस गर्छौँ इलेक्ट्रोनले हिट गरेर। फोटोन्समा के हुँदै थियो, इलेक्ट्रोन हिट गर्दा रे प्रड्युस हुन्छ, त्यो रे हिट गर्दा इलेक्ट्रोन निस्किन्थ्यो। कुलिज एक्सरे ट्युबमा के हुन्छ, इलेक्ट्रोन ठोक्किँदा उताबाट एक्सरे आउँछ, त्यो एक्सरेले कलेक्ट गरिरहेको छ। एकदम क्लियर छ यतिसम्म। सेमी कन्डक्टर भनेको हाफ वेभ, फुल वेभ रेक्टिफायर राम्रोसँग गरिहाल। अनि वाट इज सेमी कन्डक्टर, वाट इज पिएन जक्सन, वाट इज पिएन जक्सन, डायोडहरू सिम्पल छ। त्यसपछि अब मेन यसको के हो, NAND इज युनिभर्सल गेट, एन्ड अर नट त थाहा नै हुनुपर्छ, NAND पनि, अनि नर यताउता। NANDलाई चाहिँ किन युनिभर्सल गेट भन्छ भनेर पनि राम्रोसँग ध्यान दिनुपर्छ, किनभने NANDको थ्रुबाट हामीले सब गेटलाई डिफाइन गर्न सक्छौँ। एकपल्ट हेऱ्यो भने सर भइहाल्छ है। अब कुरा आउँछ हाम्रो इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमको, सबभन्दा गाह्रै बान्छ सबजनाले। इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजममा दुईटा च्याप्टर मात्रै छ सबभन्दा मेन। कुन दुईटा च्याप्टर मेन छ, इलेक्ट्रिसिटी र म्याग्नेटिजममा कुन दुईटा मेन छ, इलेक्ट्रिक सर्किट र इलेक्ट्रिक सर्किट र एसी। किन, म्याग्नेटिक फिल्ड भन्ने पनि त छ, तर म्याग्नेटिक फिल्ड अरमा सोध्छ, एसी को अरमा फिक्स।
अब यहाँ हेर एसीमा सबभन्दा मेन कुन छ एलसीआर सर्किट, यसको अब फेरि मैले यो भन्दैछु भने मैले नै क्वेसन बनाएर सबै सोधाएको होइन नि, मैले जस्ट एउटा भनेको योबाट बढी पोर्सन सोध्ने ट्रेन्ड छ, अरूहरू पनि अलिअलि पढ्नु, बुझ्यौ। 20% कोर्सबाट 80% क्वेसन मैले भनिदिएको हो, त्यति चाहिँ बुझ्नु। एलसीआर सर्किट, त्यसको इम्पिडेन्स, फेजर डायग्राम, फेज एङ्गल, भयो यति नै गराएको छ एकदम राम्रोसँग, भिडियोमा पनि छ, एकपल्ट हेऱ्यो भने एकदम कन्सेप्ट पनि क्लियर हुन्छ, ठिक छ। अब यसमा हामीले इन्टेन्सिटी, पावर, यताउता डेफिनेसन एक दुईवटा पढ्न सक्छौँ, तर यसको 8 मार्क्सको क्वेसन नि म्याग्नेटिक फिल्डबाट प्राय जसो म्याग्नेटिक फिल्डसँग अरमा सोधिरहेको हुन्छ। म्याग्नेटिक फिल्ड त अलिक झ्याउ लाग्छ होला स्टुडेन्टहरूलाई, त्यही भएर एसीको यति मात्रै है, अस्ति मैले आधी 28 मिनटको भिडियो त छ, एसीको यति हेरिहाल राम्रोसँग, फेजर डायग्रामहरू सब बुझिहाल्छौ सिम्पली, या फेरि सबभन्दा बेस्ट वान सर्टवाला जुन अपलोड गरेको गरेँ म्याग्नेटिक फिल्डको भन्छु अहिले। अब 8 मार्क्सको क्वेसन सोध्छ नि त, एउटा यसमा न्युमेरिकल पनि त हुन्छ। न्युमेरिकल कस्तो हुन्छ थाहा छ, पुरै डेरिभेसन बेस्ड नै न्युमेरिकल हुन्छ, बुझ्यौ। ठ्याक्कै डेरिभेसन आयो भने न्युमेरिकल आउँछ, क्याल्कुलेसन चाहिँ धेरै गाह्रो हुन्छ फेरि न्युमेरिकलको। क्याल्कुलेसन चाहिँ क्याल्कुलेटरमा गर्नु, प्रिन्सिपल अफ फिजिक्सको एक्जाम्पलमा 2टा क्वेसन गरिहाल्नु भइहाल्यो। क्याल्कुलेसन चाहिँ आउनु पर्यो, अरू सब भइहाल्छ। क्याल्कुलेसनै मिस्टेक हुने चान्स हुन्छ, स्टेप मार्किङ पनि हुन्छ, 1 आध मार्क्स काट्छ होला लास्टको 1-2 स्टेप मिस्टेक भयो भने। इलेक्ट्रिक सर्किटमा के छ, जे छ सबै इम्पोर्टेन्टै हो। किर्चफ्स ल कहिलेकाहीँ 5 मार्क्सको पनि सोध्न सक्छ, या डेफिनेसन। अर्को वेट स्टोन ब्रिज र मिटर ब्रिज, यो 2टा पनि एकदम इजी इम्पोर्टेन्ट छ। अर्को पोटेन्सियोमिटर। अब हेर पोटेन्सियोमिटरबाट 8 मार्क्स सोध्यो भने ल्याङ हुन्छ। फेरि ल्याङ भनेको कस्तो, पोटेन्सियोमिटरबाट 8 सोध्यो भने पोटेन्सियोमिटरको डेरिभेसन सबले आउँछ, तर न्युमेरिकल अलिकति गाह्रो लाग्छ, जबकि पोटेन्सियोमिटरको न्युमेरिकल धेरै इजी हुन्छ। तिमीले पोटेन्सियोमिटरको न्युमेरिकल गर्दाखेरि नि बिचमा एउटा रेजिस्टेन्स हालिदिनु पछि, ठिकै छ केही छैन। पोटेन्सियोमिटरको न्युमेरिकल 1-2टा हेरिहाल्नु, अनलाइनवालामा चाहिँ गराएको छ राम्रोसँग, अफलाइनमा न्युमेरिकल सायद गरेको छुइनँ होला त्योवाला टाइप, नत्र लास्टमा अहिले डिस्कस गरिदिन्छु, भयो। पोटेन्सियोमिटरको सबै कुरा राम्रोसँग है, प्राय 5 को सोधिन्छ। अर्को कुन छ हाम्रो एममिटर र एममिटर र भोल्टमिटर, कन्भर्जन अफ ग्याल्भानोमिटर इन्टु एममिटर र भोल्टमिटर, यो 2टा पनि एकदम राम्रोसँग, बुझ्यौ। अब त्यसपछि हाम्रो लास्टमा के जुल्स ल अफ हिटिङ पनि पढ्दा हुन्छ। ग्राफ छ नि त 3वटा, त्यो ग्राफवाला सोध्यो भने जुल्स ल अफ हिटिङ पनि सोध्न सक्छ। यति त हो, जबकि इलेक्ट्रिक सर्किट हामीले एकदम डिटेलमा गरेको छौँ। अब आउँछ हाम्रो म्याग्नेटिक फिल्ड। म्याग्नेटिक फिल्डमा के छ, डाइरेक्ट टर्कमा हो, भयो टर्क अन अ कोइल, टर्क पछि डाइरेक्ट बायड सर्भट ल र एम्पियर सर्किटल। बायड सर्भट लको 5वटा छ, 5वटा मध्ये सुरुको एउटा राम्रोसँग गरिहाल्नु। एम्पियर सर्किटल ल छ, एम्पियर सर्किटल लको यसलाई के भन्छ, टोरोइड र सोलोनोइड, बुझ्यौ। यो 2टा एकदम इजी छ एम्पियर सर्किटल लबाट गर्दाखेरि चाहिँ। वाट इज एम्पियर सर्किटल ल, अनि त्यसपछि टोरोइडको गर, अनि वाट इज बायड सर्भट ल, सेन्टरमा कति हुन्छ कुनै एउटा कोइलको, त्यो बस यति मात्रै हो, अरू के पनि त्यति टेन्सन लिनु पर्दैन। अब आउँछ 1-2टा क्वेसनहरू, 1-2टा च्याप्टरहरू जुन हामीले त्यति ध्यान नजरअन्दाजै गरेको छौँ, त्यो च्याप्टरहरूको ठ्याक्कै क्वेसन भनिदिन्छु, आयो भने 5-5 आइहाल्छ। थर्मो इलेक्ट्रिक इफेक्ट छ एउटा, थर्मो इलेक्ट्रिक इफेक्ट, यहाँ ध्यान देऊ। थर्मो इलेक्ट्रिक इफेक्टमा छ हाम्रो सिबेक र पेल्टियर। 10 मिनट 15 मिनटको भिडियो छ होला युट्युबमा, 2x स्पिड गर्नु हेरिहाल्नु। सिबेक र पेल्टियरको डेफिनेसन, अनि त्यसपछि थर्मो इलेक्ट्रिक इफेक्टको थर्मो इएमएफ क्याल्कुलेट गर्ने एउटा ग्राफ स्राफ जस्तो हुन्छ डेरिभेसन, बुझ्यौ। थर्मो इएमएफ म्याक्सिमम हुन्छ यताउता भनेर, त्यो एकदम इजी छ, ठिक छ। अर्को छ हाम्रो त्यहाँबाट एमसिक्यूहरू छ, म्याग्नेटिक प्रोपर्टिज अफ मेटेरियल। म्याग्नेटिक प्रोपर्टिज अफ मेटेरियलमा एउटा हिस्टेरेसिस लुप भन्ने हामीले पढेको छैनौँ नि, अब त्यही कुराहरू पढिराख्ने। एउटा हिस्टेरेसिस लुप हुन्छ, बुझ्यौ। यस्तो हिस्टेरेसिस लुप हुन्छ, याद आयो केही हो। हिस्टेरेसिस लुप मोटो छ कि पातलो छ, त्यसमा के फरक हुन्छ अरू भनेको छ क्या। यो इजिली डिम्याग्नेटाइज हुन्छ, यो यताउता अलिकति एकपल्ट हेर्छौ भने भइहाल्छ, ठिक छ। एउटा हिस्टेरेसिस लुपबाट पढिहाल्नु, हाँस्ने होइन। अनि त्यसपछि भयो, यति नै यस च्याप्टरहरू पढ्दा हुन्छ। अर्को छ हाम्रो फेरोम्याग्नेटिक
डायम्याग्नेटिक र प्याराम्याग्नेटिकको चार्ट होला सानो कतै, त्यो चार्टबाट 5-5 पोइन्ट याद राख्दा हुन्छ, किनभने अरूमै सोध्ने हो प्राय यहाँको क्वेसनहरू। अनि इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन छ, इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनबाट कुन सोध्छ? फ्याराडेज ल र लेन्ज ल, राम्रोसँग एकपल्ट हेरिहाल्नु। अनि इडी करेन्ट भयो, सेल्फ इन्डक्टेन्स, यताउता हल्का फल्का डेफिनेसनहरू होला, त्यो भनेको 5 मार्क्सको क्वेसन त्यहाँबाट सोध्दैन। सोध्यो भने लेन्ज र फ्याराडेबाट मात्रै 5 मार्क्स सोध्छ, होइन भने इडी करेन्ट के डेफिनेसनहरू छ, अलिअलि सेल्फ इन्डक्टेन्सहरू, म्युचुअल इन्डक्सनहरू सबै अलिअलि पढ्दा पनि हुन्छ। मैले जुन सुरुमा भनेको छु, सुरुको चाहिँ सबभन्दा धेरै ध्यान दिएर गर है, ठिक छ? यति नै हो हाम्रो फिजिक्सबाट सोध्ने भनेको। अब यतिबाटै पेरिफेरीमा सब सोध्छ। यति तिमीहरूको प्रिपरेसन राम्रो छ भने अनि अरू कुराहरू पढ्दा पनि हुन्छ, जे इच्छा लाग्छ सब पढ्नु, तर यो चाहिँ फर्स्टमा पढ। यहाँबाट म्याक्सिमम क्वेसनहरू सोधिने ट्रेन्ड छ 2 वर्षदेखि।